भोलि मार्केट मुभ हुँदाखेरि तपाईँको ब्याङ्किङले भन्दा अरूले जित्छ. तपाईँले इक्जाम्पलमा एउटा स्क्रिप्ट चाहिँ नभनु, लेख चाहिँ एउटा भनौँ ल माइक्रो फाइनेन्स भनौँ, कुनै अहिले जुन चाहिँ 1200 चलेको थियो चलिरहेछ अहिले त्यसको प्राइस, त्यो मार्केटमा त्यसको 2500 घटेर आएर अहिले 1200 छ भने भोलि यो ब्याङ्किङ चाहिँ जुन अहिले 350 तपाईँको चाहिँ कुनै एउटा ब्याङ्किङ तपाईँले लिनुभएको छ भने मार्केट बढ्न थाल्यो भने त्यो 350 म्याक्सिमम् हो भने 400 मात्रै हुन्छ. तर त्यो 1200 चाहिँ फेरि बढ्न थाल्यो भने त्यो 2000 पुग्न टाइम लाग्दैन, होइन? किनभने त्यो लो क्याप हुन्छ, त्यसमा क्यापिटल गेन फास्ट हुने भएर मानिसले चाहिँ त्यो बोनसलाई भन्दा त्यो क्या बोनस त त्यसले दिन्छ नै, त्यसै पनि त्यो बोनसलाई भन्दा त्यो क्यापिटल गेनले गर्दा त्यसमा फास्ट जान्छ. हाइड्रोमा पनि त्यही हुन्छ हेर्नुहोस्, होइन, फाइनेन्समा पनि त्यही हुन्छ, किनभने तिनीहरू लो क्याप भएको भएर. तर यो टाइममा चाहिँ मैले आफूले गरेको होइन, अब अहिले आफूले गरेको चाहिँ मैले हिसाबमा चाहिँ तपाईँले भने जस्तो सबैतिरबाट हेर्दाखेरि चाहिँ अब हरेक सेक्टरको आफ्नो ऊ छ हेर्नुहोस्, होइन? तपाईँको माइक्रो फाइनेन्सहरू आफ्नो साइडबाट उनीहरू स्ट्रङ देखिन्छ, ब्याङ्किङ आफ्नो साइडबाट उनीहरू स्ट्रङ देखिन्छ, होइन? तपाईँको अब फाइनेन्समा चाहिँ मलाई त्यति आइडिया छैन, होइन, मैले धेरै हेरेको छैन त्यो, होइन, मैले म्याक्सिमम् हेरेको छु तर मैले ट्रेड पनि गरेको छु, होइन, तर फाइनेन्समा चाहिँ 2-4 स्क्रिप्ट मात्रै हेरेको छु, होइन, अनि मैले हेरेको चाहिँ म्याक्सिमम् फोकस चाहिँ माइक्रो फाइनेन्स र ब्याङ्किङमा गर्छु क्या. जब म चाहिँ ट्रेड हुने बेलामा चाहिँ भोल्युम बढ्दाखेरि त्यो गर्ने, तर ब्याङ्किङ अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ इन्डिसिजन भएको भएर चाहिँ एकदम लोएस्ट प्राइसमा चाहिँ ब्याङ्किङ आएको मलाई लाग्छ, होइन, अरू पनि आइसकेन आएको होइन, तर अझ पनि तल जान लाग्यो भने चाहिँ कहाँ चाहिँ हामी अलिअलि सेफ ल्यान्डिङ मलाई ब्याङ्किङ लाग्ने भएर मात्रै मैले ब्याङ्किङ भने यसको प्रमोसन गरे होइन, किनभने एकदम लोएस्ट प्राइसमा आइसक्यो भएर मात्रै यो भनेको हो, होइन? अब तर अहिलेको सेफ ल्यान्डिङ र यदि भोलि मार्केट खसेरै अझ 400-500 अङ्क खस्न थाल्यो भोलि केही भएर कदम कदाचित भने चाहिँ तपाईँको सबभन्दा सेफ ल्यान्डिङ यो हुन्छ, होइन? तर भोलि फेरि एक हप्ता दुई हप्तापछि फेरि तुरन्त मार्केट फर्क्यो भने चाहिँ तपाईँलाई फेरि अरूले नै छिटो क्यापिटल गेनबाट फाइदा दिन्छ, होइन? तर मैले चाहिँ सेफ ल्यान्डिङ अहिलेलाई ब्याङ्किङ गर्छु, होइन? तर हो, ओभरअल हेऱ्यो भने चाहिँ अब बाहिरको मार्केट र यहाँमा चाहिँ फरक छ हेर्नुहोस्. बाहिरको मार्केटमा चाहिँ तपाईँको हाम्रो यहाँ कहिलेकाहीँ म सुन्छु क्लब हाउसमा 52 हप्ताभन्दा पनि लोएस्टमा आइसक्यो भनेर, त्यस्तो फरक पर्दैन सर. कहिलेकाहीँ 52 हप्ता के भन्नु, तपाईँको चाहिँ 2 वर्षदेखि नै त्यो लस तल आएको प्राइस पनि कहिलेकाहीँ माथि जान सक्दैन, होइन? त्यो चाहिँ बाहिर चाहिँ के हुन्छ भने त्यो पब्लिकले डिटरमाइन गर्छ, त्यसको चाहिँ रिपोर्टको आधारबाट चाहिँ डिटरमाइन गर्छ त्यसको बिजनेस ग्रोथ गरेको छ कि छैन भन्ने कुरो. तर नेपालमा चाहिँ त्यो छैन क्या सर, किनभने तपाईँ देख्नुहुन्छ होइन 2-4 हाइड्रोको स्क्रिप्टहरूमा माइनसै हुँदा पनि तपाईँको चाहिँ यस्तो फास्ट त्यसको चाहिँ क्यापिटल गेन तपाईँले लिन सक्नुहुन्छ कि मार्केटमाथि जाँदाखेरि ट्रेडहरूले एकदम फास्ट त्यसमा फाइदा लिन सक्छ. किनभनेदेखि हामी कहाँ चाहिँ एउटा ट्रेन कस्तो छ भनेदेखि तपाईँको एउटा सेक्टरमा चाहिँ 10-15-20 स्क्रिप्ट छ, 2-4 स्क्रिप्ट पढ्ने बित्तिकै सबै बढ्न सुरु गर्छ के तपाईँको, अनि त्यो भएपछि के हुन्छ भने त्यो एउटा चाम सबैमा जान्छ क्या, एउटा बढ्यो कि सबै बढिदिन्छ. त्यस हुनाले चाहिँ हामी यहाँ अलिकति फरक छ, होइन? त्यस हुनाले हामीले चाहिँ मार्केट ट्रेड गर्दा चाहिँ एकदम मार्केट माथि जाँदा चाहिँ हेर्नुहोस् केही हेर्नु पर्दैन. म चाहिँ रियल भनिदिन्छु, हाम्रो नेपालको मार्केट चाहिँ माथि जाँदाखेरि तपाईँले केही हेर्नुपर्ने म चाहिँ देख्दिनँ है. एकदमै तपाईँले माइनस इपिएस भएको चाहिँ तपाईँले हाइड्रो लिनुभयो र तपाईँले चाहिँ लिनुभयो भने त्यो बढ्छ मार्केट माथि जाँदा झन् जति लो लिनुभयो त्यति तपाईँलाई फाइदा हुन्छ लो क्याप हुनेले, किनभने त्यसले एकदमै छिटो क्यापिटल गेन दिन्छ, तपाईँले फास्ट बेच्न सक्नु पऱ्यो, त्यो चाहिँ आफूमा हो, होइन? तर मार्केट तल आउँदा चाहिँ के हुन्छ भनेदेखि तपाईँले चाहिँ एकदम राम्रो फन्डामेन्टल र हेभी क्याप भएको लिँदाखेरि चाहिँ तपाईँ अलिकति सेफ ल्यान्डिङ हुन्छ कि जस्तो मलाई लाग्छ, होइन? अब मैले अरू चाहिँ म खासै त्यस्तो डिटेलमा हेर्दिनँ, होइन, जनरल चाहिँ म हेर्छु, होइन? त्यही भएर मैले अब ब्याङ्किङ चाहिँ मलाई अहिलेको मोमेन्टमा यो इन्डिसिजन भएको भएर मैले सेफ ल्यान्डिङ मैले त्यसरी हेरेको छु, तर एकदम लोएस्ट प्राइस आएको छ अनि हाम्रो ब्याङ्किङलाई चाहिँ म सेफ नै मान्छु, होइन? अब अहिले चाहिँ मान्छेको एउटा नजरमा र ब्याङ्किङ धेरै घट्नुको रिजन चाहिँ म के देख्छु भनेदेखि यति धेरै घट्नुपर्ने थिएन, तर यसमा चाहिँ के छ भनेदेखि धेरै मान्छेको 4-12 लोन चाहिँ ब्याङ्किङबाटै लिएको हुन्छ, किनभने आजभन्दा 1 वर्ष अगाडि जसले लोन लिएको थियो त्यति बेला त तपाईँको हाइड्रो फाइनान्स र यो डेभलपमेन्ट ब्याङ्कबाट लोन लिने भन्ने चान्सेस एकदम कम थियो, किनभने तिनीहरूको प्राइस एकदम लो थियो, होइन? तपाईँको चाहिँ म्याक्सिमम् मान्छेले लोन लिने भनेकै ब्याङ्कको सेयर राखेर लिन्थे, त्यस हुनाले यो सेयर चाहिँ झन् दिनदिनै घटिराख्दाखेरि उनीहरूले चाहिँ त्यो कहिलेकाहीँ त्यसलाई चाहिँ त्यो एडजस्टमेन्ट गर्नलाई पनि यो ब्याङ्कको सेयरहरू चाहिँ घटिराखे पनि जस्तो लाग्छ क्या मलाई, होइन? त्यस हुनाले ब्याङ्कको सेयर अब धेरै माथि जाने चाहिँ हामीले एक्सपेक्ट पनि गर्नु हुँदैन, किनभने यसको हेभी क्याप भएको भएर, होइन? तर पनि सेफ ल्यान्डिङको हिसाबमा मैले चाहिँ यो देख्छु सर, किनभने अनलाइन सिस्टम नहुँदा र अनलाइन भइसकेपछि हेर्नुहोस् फरक छ मार्केट. किनभने हेर्नुहोस् अब अहिलेको यङ इनर्जी भएको मान्छे ट्रेडरहरू एकदमै बढी छिरेको छ, यो छैन कि अब पहिलाको जस्तो हो
अहिले पनि ठुलो मान्छेले ठुलो पैसा लिएर भुलुम गर्नेहरूले चाहिँ हो तलमाथि गर्न चाहिँ सक्छ होइन, तर पनि तिनीहरूलाई पनि एकदमै तिनीहरूलाई पनि घुमाउने यङ इनर्जी भएको मान्छेहरू पनि छिरिसक्यो क्या मार्केटमा। तिनीहरूले पनि उनीहरूलाई नै टोपी लाएर पनि बेचिदिने भइसकेको छ। इक्जाम्पल तपाईँ एनटिसीमै लिनुहोस् होइन, त्यस्तो कुराहरू पनि हुनसक्छ क्या अब चाहिँ, किनभने अलिकति फरक भइसक्यो तपाईँको होइन। त्यस हुनाले अब मार्केट पहिलाको जस्तो त्यो अब बोनसको टाइममा बढ्ने अर्को टाइममा घट्ने त्यो चाहिँ नहुन सक्छ है। अलिकति अब दुई चारवटा कुराले चाहिँ मार्केटलाई एकदमै माथि फास्ट लाने मैले देखेको चाहिँ फ्युचरमा है। अब अहिलेको एउटा लिक्विडिटी पहिला सहज होस् होइन, दोस्रो कुरा यो एमसिसीको जब अहिले यो ऊ चाहिँ भयो होइन, अब यसको कामहरू कसरी सुरु गरेको छ, यसको अलिकति फन्डहरू चाहिँ अब उनीहरूले चाहिँ जब उनीहरूले अब 1 वर्ष कस्तो टाइम सकेर यसको होइन, त्यसपछि जब एमसिसीको अलिकति कामहरू सुरु भएर यसको चाहिँ फन्डहरू अलिकति ट्रान्सफर हुन थाल्यो भने त्यसले पनि अलिकति प्लस पोइन्ट हो। यो चाहिँ साइकोलोजी पनि हो क्या होइन, किनभने ब्यालेन्स अफ पेमेन्टको हाम्रो ठुलो प्रब्लम भनेको अहिले ब्यालेन्स अफ पेमेन्ट हो, जुन चाहिँ डलरमा ब्यालेन्स होइन। त्यो कारणले नै हाम्रो चाहिँ अलिकति के भन्छ भने तपाईँको जब त्यसमा चाहिँ हिट गऱ्यो त्यो कारणले नै हाम्रो चाहिँ अहिले लग्जरी आइटमहरूलाई चाहिँ रोकिदिएको छ होइन। रोकिदिएको मतलब 100% राख्नु मतलब अलमोस्ट रोकेको जस्तै हो। अब यो रोक्नाले चाहिँ यसमा फाइदा बेफाइदा दुइटै छ क्या, तपाईँको कहीँ न कहीँ यसले गर्दाखेरि रेमिटेन्स त्यहाँबाट घटिरहेको हो कि भोलि खोलिदिन्छ भनेर चाहिँ भोलि पछि खोल्यो भनेर खोल्दाखेरि उनीहरूलाई फाइदा हुन्छ भनेर न बिजनेसम्यानहरूले झन् त्यो हुन्डीमा पैसा लिइरहेको छ कि होइन, त्यसले झन् रेमिटेन्स घटाएको कि नेभर नो भन्नै सकिँदैन होइन। त्यो हुनाले पहिलाको जस्तो यो साउन्डमा गएर अब फेरि घट्छ भन्ने चाहिँ मलाई लाग्दैन क्या। होला त्यो समय त्यस्तो थियो होला, जति बेला चाहिँ बढिरहँदाखेरि घट्नु अर्कै कुरा हो त्यो सिचुएसनले गर्दा, तर यसपालिको सिचुएसन उल्टो छ नि त होइन। यसपालिको टाइमिङ पनि हेर्नुहोस् न, घटाइ घटेको छ नि त मार्केट होइन। त्यसो हुनाले अब बढ्ने बेलामा चाहिँ नघट्न पनि सक्छ, लिक्विडिटी सहज हुँदै गयो, इन्ट्रेस्ट रेट घट्दै गयो, तपाईँको चाहिँ होइन अब पेट्रोलको प्राइसहरू बढ्दैन होइन, त्यस्तो भयो भने त रेमिटेन्स राम्रैसँग आइदियो भनेदेखि त मार्केट कन्टिन्युस बढेर जान नि सक्छ, बिचमा करेक्सन आउँदै होइन मार्केट बढ्न सक्छ नि होइन। मैले चाहिँ त्यस्तो लाग्दैन जस्तो लाग्छ है, त्यो साउन्डमा गएर घट्ला भने, किनभने मार्केट घट्नु त धेरै घटिसकेको छ नि अहिले होइन। त्यसो हुनाले अनि अर्को एउटा कुरा पनि हो, इन्सुरेन्सको चाहिँ भोलि तपाईँको चाहिँ त्यो दिने कुरा भएर राइट सेयरबाट दिने भए पनि बोनसबाट दिने भए पनि यदि दिने भयो भने त्यसले एउटा चाम चाहिँ ल्याउँछ है, किनभने त्यो हुने बित्तिकै मार्केटमा एउटा मुभ त आउँछ नि, किनभने इन्सुरेन्स कम्पनीमा त्यो आउने बित्तिकै, तर इन्सुरेन्स कम्पनी मात्रै बढेर मार्केट चाहिँ माथि जाने चान्सेस कम हुन्छ है। किनभने जबसम्म तपाईँ चाहिँ ब्याङ्किङ सेक्टर बढ्दैन, किनभने तपाईँको त्यो पुग्दैन क्या, किनभने त्यसको हेभी क्याप चाहिँ नबढेसम्म पुग्दैन क्या। त्यो बढ्ने बित्तिकै अलिकति लिक्विडिटी सर्ज भएर चाहिँ त्यही टाइममा चाहिँ इन्सुरेन्सलाई पनि बोनस र राइट सेयरबाट यसको पनि छुक्तापछि बढाउनु पर्ने भनेर चाहिँ तोकिदियो भनेदेखि ठ्याक्क लिक्विडिटी सर्ज भएको पऱ्यो भने त्यो दुइटा चाम ठ्याक्क मिल्यो भने तपाईँको फेरि एकैचोटि मार्केट चाहिँ एकदम माथि जाने चान्सेस बढी देख्छु क्या होइन। अब अर्को कुरा हाम्रो हाइड्रो एमसिसीको कुरा भइहाल्यो होइन, हाइड्रोको अलिकति चाहिँ अलिकति केही हुने बित्तिकै हाम्रो फ्युचर त देखिन्छ नि त होइन। अब त भोलिको डेटमा मार्केट अलिकति चेन्ज हुन्छ, हाम्रो चाहिँ अलिकति हाइड्रोमा हुने बित्तिकै इलेक्ट्रिसिटीको अलिकति सहज हुन्छ भन्ने कुराहरू आउँछ। त्यसो हुनाले मैले चाहिँ त्यसरी देखाएको छु, यो साउन महिना आएपछि फेरि घट्ने, यो मङ्सिर पछि चाहिँ के अरे साउन पछि बेच्ने, मङ्सिर पछि उ गर्ने भन्ने चाहिँ पहिला पहिला त होला, तर अब त्यो सिचुएसन नहोला जस्तो लाग्छ है मलाई। मार्केटमा लिक्विडिटी नै मेन हो भन्छ, मैले त अरू ओभरअल त्यही नै हेरेको छु है, मैले देखेको ब्यालेन्स अफ पेमेन्ट र लिक्विडिटी नै हेरेको छु। त्यही दुइटा कुरालाई आजको प्रेजेन्ट सिचुएसनमा है, भोलि देशमा धेरै चेन्जेस भएर धेरै कम्पनीहरू आयो मार्केट होइन कि, रियल सेक्टरमा चाहिँ धेरै कम्पनीहरू आयो, म्यानुफ्याक्चरिङ कम्पनी धेरै आयो, विदेशी कम्पनीहरू आयो भने चाहिँ फरक हुनसक्छ होइन। तर अहिलेको प्रेजेन्ट सिचुएसन चाहिँ मैले यो दुइटै कुरा मात्रै हेरेको छु, एउटा ब्यालेन्स अफ पेमेन्ट र इन्ट्रेस्ट रेट चाहिँ, यदि हामीले इन्ट्रेस्ट रेटलाई मात्रै हेऱ्यौँ भने पनि हामी मार्केटको बारेमा धेरै थाहा हुन्छ। मैले चाहिँ त्यही मात्रै एक्सपिरियन्स ल्याएको छु यति नै भने।